नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले काठमाडौँमा एकै दिन 6 जनाको मृत्यु। देशभर 1039 संक्रमित थपिए। आज 1173 जना डिस्चार्ज। पीसीआर परीक्षणको शुल्क 2400ले घट्यो। अब 2000 रुपैयाँ तिरे पुग्ने। फरक रिपोर्ट आएको विषयमा अनुसन्धान हुने। नेकपाको विवाद मिल्दा पनि मन्त्रीमण्डल पुनर्गठनको विषय ओझेलमा। अक्षमलाई हटाएर सक्षम व्यक्ति ल्याउन विज्ञको सुझाव। निषेधाज्ञा खुकुलो भएसँगै मनोमानी रूपमा व्यापार गर्दै काठमाडौँका व्यवसायी। सरकारको नियम मान्न आवश्यक नरहेको प्रतिक्रिया। र विश्वभर कोरोना संक्रमितको संख्या 2,89,00,000 माथि उक्लियो। 9,25,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। कोरोना संक्रमणले काठमाडौँका 6 सहित थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 6 पुरुष र 3 महिलाको मृत्यु भएको हो। संक्रमणका कारण काठमाडौँका 4 पुरुष र 2 महिलाको मृत्यु भएको छ। यस्तै सिन्धुपाल्चोक मोरङका 1 पुरुष तथा कास्कीकी 1 महिलाको मृत्यु भएको हो। यससँगै नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 345 पुगेको छ। यस्तै आज देशभर 1039 संक्रमित थपिएका छन्। 9165 जनाको पीसीआर गर्दा 674 पुरुष र 365 महिला संक्रमित थपिएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 483 जना छन्। काठमाडौँका 483, भक्तपुरका 81 र ललितपुरका 33 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टा यता 1173 जना निको भई घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1173 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 38,697। देशभर 15,117 जना आइसोलेसनमा उपचाररत छन्। आइसियुमा 169 मध्ये 23 जना भेन्टिलेटरमा छन्। सरकारले कोरोना संक्रमण परीक्षणको शुल्क 2,400 रुपैयाँ घटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अब सरकारी र निजी सबै ल्याबमा 2,000 रुपैयाँ पीसीआर टेस्ट हुनेछ। प्रवक्ता डाक्टर जागेश्वर गौतमले रिएजेन्ट र अन्य सामानको मूल्य घटेको आधारमा नयाँ मूल्य निर्धारण गरेको जानकारी दिनुभयो। रिएजेन्ट र अन्य सामानहरूको मूल्य घटेको आधारमा यो संशोधन गरिएको हो। कोभिड-19 को पीसीआर परीक्षण शुल्क सबै प्रयोगशाला, सबै भन्नाले पब्लिक प्राइभेट, सरकारी निजी सबै प्रयोगशालाको लागि शुल्क सबै शुल्क सहित अधिकतम रु 2,000 रुपैयाँ तोकिएको छ। सुरुमा पीसीआर टेस्टको शुल्क 5,500 तोकिएको थियो। पछिल्लो समय त्यसलाई घटाएर 4,400 रुपैयाँ बनाइएको थियो। यसैबीच 4वटा अस्पतालमा पीसीआर जाँच गर्दा फरक फरक रिपोर्ट आएको गुनासो आएको भन्दै स्वास्थ्य मन्त्रालयले छानबिन थालेको छ। नेपालमा कोरोना संक्रमणको दर बढेसँगै सरकारी अस्पतालमा कोभिड र अन्य रोगका बिरामीको चाप पनि बढेको छ। सरकारी अस्पताल कोभिड केन्द्रमा परिणत भएपछि अन्य रोगका बिरामीको उपचारमा समस्या देखिएको छ। एक रिपोर्ट। कोभिडका बिरामीले अस्पतालहरूमा प्राथमिकता पाएपछि अन्य रोगका बिरामीहरूको उपचारमा भने समस्या भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले त्रिवी शिक्षण अस्पतालमा गरेको अनुगमनले अन्य रोगका बिरामीहरू उपचार सेवाबाट वञ्चित भएको पाइएको हो।
अस्पतालमा कोभिडका लक्षण भएका बिरामीहरूको संख्या बढी भएको त्रिवी शिक्षण अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेले बताए। जनशक्तिको अभाव र व्यवस्थापकीय प्रबन्धनका कारण अन्य रोगका बिरामीहरूको उपचारमा समस्या भएको बताए। आजभन्दा अगाडि चाहिँ एसिम्टोमेटिक पेसेन्ट्सहरू बढी थिए, भर्ना भए पनि यत्तिकै बसेका थिए। आजको दिनमा सिम्टोमेटिक पेसेन्ट बढी छन् सर। अक्सिजन चाहिने अनि अरू सपोर्ट मोनिटर चाहिने र कोही कोही बेला भेन्टिलेटर चाहिने। अबको दिन चाहिँ अझ कम्प्लिकेटेड अनि फेरि त्यसको भन्नुको मतलब चाहिँ म्यान पावर बेसी चाहिने। अनुगमनपछि उपसमिति संयोजक जीवनराम श्रेष्ठले कोभिडका कारण अन्य रोगका बिरामीहरूको उपचारमा समस्या भएको जानकारी आफूहरूले पाएको बताए। कोभिड संक्रमित र अन्य बिरामीहरूको एउटै अस्पतालमा उपचार गराउँदा जोखिम अझ बढ्ने भएकाले उचित व्यवस्थापनका लागि सम्बन्धित पक्षले ध्यान दिनुपर्ने उनको भनाइ छ। विशेष परिस्थितिको व्यवस्थापन गर्दै अस्पतालको आय स्रोत पनि खस्कँदै गएकाले सरकारले यसतर्फ ध्यान दिनुपर्ने उनी बताउँछन्। जुन खालको उहाँहरूको सेफ्टीको कुरा हो त्यसमा पनि अलि उहाँहरूले कम्प्रोमाइज गर्नुपर्ने जस्तो स्थितिहरू देख्यो, जसले गर्दा यो नन कोभिडमा काम गर्ने बिरामीहरूमा नै बढी चाहिँ नि इन्फेक्टेड भएको अवस्थाहरू देखा परेको छ। त्यसो भएको हुनाले यसमा चाहिँ नि अब सम्बन्धित निकायले यस्तो खालको हस्पिटलहरूलाई अलि विशेष व्यवस्थापन गर्ने र यो खालको एउटा विशेष परिस्थिति भएको हुनाले उहाँहरूको आय स्रोतहरू पनि यो जुन असर परिरहेको कारणले उहाँहरूलाई त्यही ढङ्गबाट एउटा सपोर्ट गर्नुपर्ने आवश्यकता चाहिँ नि हामीले त्यो महसुस गर्यौँ। सरकारी र बढी सेवा सुविधा पाइने कारण आम सर्वसाधारणको रोजाइ बन्ने गरेको शिक्षण अस्पतालमा अहिले सेवाग्राहीको संख्या कम हुँदा आय स्रोत पनि खस्किँदै गएको छ। शिक्षण अस्पतालमा अन्य रोगका बिरामीहरूको संख्या न्यून हुँदा मेडिकल शिक्षाका विभिन्न विधा पढ्दै गरेका विद्यार्थीहरूको पढाइमा समेत समस्या देखिएको छ। अब बाँकी समाचार। संसदीय समितिले विदेशमा अलपत्र परेका नेपाली श्रमिकको उद्धार गरी 1 महिनाभित्र नेपाल ल्याइसक्न सरकारलाई निर्देशन दिएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकले वैदेशिक रोजगारीको रूपमा विभिन्न मुलुकमा पुगेका र रोजगारी गुमाई अलपत्र अवस्थामा परेका नेपालीलाई 1 महिनाभित्र ल्याइसक्न निर्देशन दिएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले विदेशमा अलपत्र नेपालीहरूलाई ल्याउने सम्बन्धमा प्रभावकारी कार्य सम्पादन गर्न नसकेको भन्दै समितिको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। लामो समयसम्म रोजगारविहीन भई अल्पत्र अवस्थामा रहेका श्रमिकहरूलाई नेपाल ल्याउने सम्बन्धमा सम्बन्धित सरकारी निकायहरूबाट प्रभावकारी कार्य सम्पादन गर्न नसकेकोमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तै समितिले विदेशबाट ल्याइएका श्रमिकलाई क्वारेन्टाइनमा राख्न र सम्बन्धित प्रदेश र स्थानीय तहसँग सहकार्य गर्न पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उड्डयन र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। केही समय अघि नेकपाभित्र मन्त्रीमण्डल पुनर्गठन र हेरफेरको चर्चा चर्किए पनि उक्त विषय यति बेला भने सेलाएको छ। विघटनकै सङ्घारमा पुग्न लागेको विवाद समाधानमा मन्त्रीमण्डल पुनर्गठनले महत्त्वपूर्ण भूमिका खेले पनि विवाद समाधान भएपछि यो विषय भने छायामा परेको हो। एक रिपोर्ट। सत्तारूढ नेकपाको करिब 3 महिनादेखि चर्किएको विवाद समाधानको महत्त्वपूर्ण कडी मध्येको एक मन्त्रीमण्डल पुनर्गठन। तर नेकपाको शुक्रबार बसेको स्थायी कमिटी बैठकले पार्टीभित्रको अन्तर्द्वन्द्व समाधान गर्ने निर्णय गरे पनि मन्त्रीमण्डल पुनर्गठनले भने खासै चर्चा पाउन सकेन। बरु मन्त्रीमण्डलका सदस्य भने यो विषयमा आफूहरूलाई हालसम्म जानकारी नभएको बताउँछन्। यो आम छलफलको विषय होइन, यो मूलतः प्रधानमन्त्रीले चाहने कुरा हो र प्रधानमन्त्रीको विशेष अधिकार पनि हो। अब हाम्रो जस्तो संसदीय व्यवस्थामा त्यसमा पनि कम्युनिस्ट पार्टीले सरकार चलाइरहेको बेलामा यस्ता महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि पार्टीभित्रको महत्त्वपूर्ण नेतृत्वको बिचमा छलफल गरेर एउटा सहमतिमा गर्नुपर्छ भन्ने। त्यसो त प्रधानमन्त्री ओलीले कार्यक्षमता देखाउन नसक्ने सदस्यलाई हटाउने त परे जाओस्, नेतृत्वविहीन 3 मन्त्रालयमा मन्त्री नियुक्त गर्न सकेका छैनन्।
खाली मन्त्रालय कि प्रधानमन्त्रीको मातहतमा कि अन्य मन्त्रीकै जिम्मामा रहेका छन्। मन्त्रालयको प्रमुख जिम्मेवारीमा रहने व्यक्ति नै नभएपछि कामकारबाहीमा असहजता भएको पनि सरकारवालाहरू बताउँछन्। हाल भएका कुनै मन्त्रीको पनि कामकारबाही प्रभावकारी नदेखेकाले तत्काल क्षमतावान व्यक्ति नियुक्त गर्नुपर्ने विज्ञहरूको तर्क छ। मन्त्रीसँग डाइरेक्ट सुविधा लिएको मान्छे बाहेक अरूले भन्नुपर्ने स्वास्थ्य मन्त्री हट्दा म खुसी हुन्छु। अब देशको गृहमन्त्री हट्दाखेरि म खुसी हुन्छु। किन खुसी हुन्छु भने मलाई व्यक्तिगत रूपमा यी सबै असल मान्छे लाग्ला, तर डेलिभरी भएन, ल एन्ड अर्डर पनि छैन, हेल्थ सेक्टरको कुनै काम अगाडि बढिरहेको छैन। त्यसले गर्दा प्रधानमन्त्रीलाई चाहिँ हामीलाई लाग्छ भने प्रधानमन्त्रीलाई यो लाग्दैन र। मन्त्रीमण्डलका सदस्यको कामकारबाहीमाथि प्रश्न उठेकाले प्रधानमन्त्रीले हेरफेर र नियुक्तिमा ढिलाइ गर्न नहुने आवाज पनि उत्तिकै उठेका छन्। तर नेकपा विवादको प्रमुख एजेन्डा बनेको मन्त्रीमण्डल पुनर्गठन यति बेला भने सेलाएको अवस्थामा छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालीको ठूलो चाडबडा दशैं आउन अब 1 महिना र केही दिन मात्र बाँकी छ। गत वर्ष यति बेला दशैंको किनमेलका लागि बाक्लो चहलपहल हुने काठमाडौँका बजारहरू अझै सुनसान देखिन्छन्। सबैभन्दा व्यस्त रहने महाबौद्ध क्षेत्रमा अझै चहलपहल नहुँदा व्यापारी निराश देखिएका छन्। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारले यही भदौ 3 गतेदेखि लगाएको निषेधाज्ञा खुकुलो भएसँगै व्यापार व्यवसाय सहज रूपमा खुल्न थालेका छन्। व्यापारका लागि प्रशासनले बाड तोके पनि व्यवसायीले भने यसको पालना गरेका छैनन्। सधैँ भिडभाड र व्यस्त रहने महाबौद्ध क्षेत्रमा समेत व्यापारिक चहलपहल बढेको छैन। अघिल्लो वर्षमा यतिखेर बडा दशैंका लागि सामान किन्न यहाँ भिडभाड भइसक्थ्यो, तर एकातिर चीनबाट मगाइएको सामान केरुङ नाकामै रोकिएको र अर्कोतिर ग्राहक नआएर भएका सामान पनि बिक्री गर्न नपाएको व्यवसायीको गुनासो छ। कतिपय व्यवसायीले सरकारले दशैंको मुखमा कर उठाउनका लागि मात्र निषेधाज्ञा खुकुलो पारेको तर्क गर्छन्। तपाईले ठ्याक्क यो कर तिर्ने बेला हुन्छ नि, त्यो बेलामा सहज तरिकाले खोलिदिएको हुन्छ है। हप्तामा 3 दिन होस् या बिहान बेलुकी 11 देखि 3 होस् या 1 बजेसम्म होस्, यो तरिकाले खोलिदिएको छ। यो बुझ्न सकिएन कि सरकारले कर भन्नुहुन्छ नि पूर्ण रूपले लिएछ है। त्यो सरकारले किनकि यो व्यापारीहरूलाई सहज होस्, यिनीहरूले काम गर्न पाओस् र कम आओस्, पैसा यसो तिर्न सकोस् भन्ने बुझेको छैन अहिलेसम्म। विगत धेरै 5-6 महिनादेखि 7-8 महिनादेखि केरुङ जस्ता अथवा तातो पानी जस्ता भन्सारमा रोकिएका सामानहरू अहिले पनि अल्पत्र छन्। धेरै व्यापारीहरू त्यसले पनि पीडामा छन्, किनभने अब त्यो एउटा त बजार बन्द भयो, हामी त्यसै पनि अब त्यसको मार हामीलाई छँदैछ, ब्याङ्कको ब्याज। हामी पनि अब फेरि एउटा अर्को पक्ष के छ भने हाम्रो यहाँको बजार पूर्ण रूपमा क्रेडिट निर्भर छ। त्यो क्रेडिटले गर्दा बजार खुलेन, हामीले बेचेको सामानको हामीसँग क्यास पनि छैन, अनि हामी बेच्न पाउनलाई हामीसँग सामान पनि छैनन्। अब सामान पनि आएको छैन, नयाँ सामान, अब ग्राहक पनि छैनन्। मङ्सिर पुसमा किनेको सामान अहिलेसम्म आएको छैन चाइनाबाट। त्यस्तै छ अवस्था, अब कस्टमर पनि छैनन्। कोरोना संक्रमणको त्रासका कारण ग्राहक बजारमा नआउँदा व्यापारी घर भाडा र कर कसरी तिर्ने भन्ने चिन्तामा छन्। अर्कोतिर दशैंका लागि खर्चको जोहो कसरी गर्ने भन्ने पीर पनि उत्तिकै छ। अलि भाडा तिर्नु पनि एउटा टेन्सन हो, अरू त यस्तै त हो नि। अब मान्छेहरू पहिला जस्तो छैन हैन। अब यसपालि दशैं पनि अब खासै हाम्रो मेन भनेको दशैं हो हैन। वर्षभरि तपाईको दशैंको लागि नै अब वेट गरेर बस्ने हो हैन। यसपालि अब दशैं नै अब राम्रो होला जस्तो छैन। प्रशासनले निषेधाज्ञा खुकुलो पारे पनि ग्राहक निश्चिन्त भएर बजार पुग्न सकेका छैनन्। मगाएका सामान नाकामै अड्किएका कारण पनि सोचे जस्तो व्यापार हुन सकेको छैन। त्यसैले पनि व्यवसायी दशैंका लागि खर्च कसरी जुटाउने भन्ने चिन्तामा छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। कोरोना नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा अघिल्लो बुधबारदेखि केही खुकुलो बनाइएको छ। सरकारले बाड तोकेर व्यापार व्यवसाय सञ्चालन गर्न भनेको छ, तर व्यापारी व्यवसायी भने मनमानी रूपमा व्यवसाय सञ्चालन गरिरहेका छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाका तिनै प्रशासन कार्यालयले यही भदौ 24 गते 3 साता लामो निषेधाज्ञा खुकुलो पार्दै व्यापार व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरेका थिए। दैनिक उपभोग्य वस्तुका पसल दैनिक बिहान 11 बजीसम्म र बेलुकी 5 देखि 7 बजीसम्म खोल्न निर्देश गरिएको थियो। तर अन्य वस्तुका पसल खोल्न बार तोकिएको थियो। ती व्यवसाय तोकिएका बारमा मात्र पसल खोल्न भनिएको थियो। तर आइतबार उपत्यकाका विभिन्न बजार क्षेत्रमा पुग्दा सबै किसिमका पसल सञ्चालनमा आएको पाइयो, त्यो पनि मापदण्ड पालना नगरी। सरकारले तोके अनुसार आइतबार भाँडाकुँडा अटोमोबाइल्स र फर्निचरको मात्रै व्यापार गर्न पाइन्छ। तर काठमाडौँको इन्द्रचोक, असन, महाबौद्ध लगायतका क्षेत्रमा यो नियम पालना भएको पाइएन। पसलेहरूले स्वास्थ्यका सामान्य मापदण्ड समेत पालना नगरेको देख्दा ग्राहक समेत चिन्तित देखिए। बहु सबै जति भनिएको छ त्यो सबै त छैन होइन। कतिपय ठाउँहरूमा राखिएको पनि छ, त्यो सेनिटाइजरहरू प्रयोग गरेको पनि छ। तर मान्छेहरूले चाहिँ प्राय मास्क लगाएरै ग्राहकहरू चाहिँ गइरहेको देखियो। तर व्यापारीहरूमा चाहिँ त्यस्तो मास्क लगाएर बसिराखेको प्राय देखिएन के। त्यति धेरै पाइएन बाबु। त्यहाँ अब मान्छेहरू स्वास्थ्य सुरक्षाहरू त्यो त देखिएन होइन। मान्छेहरू आफ्नो खुसीले हिँडेका छन्, आफू गरेका छन्, त्यस्तो राम्रैसी गरेको देखिएन बाबु। निषेधाज्ञा खुकुलो भएसँगै व्यापारीहरू अनियन्त्रित भएको पाइएको छ। उनीहरू सरकारको नियम पालना गर्न बाध्य नभएको तर्क गर्छन्। त्यही त हप्तामा 3 दिन खोल्दा कोरोना नआउने, बिहान बेलुकी खोल्दा कोरोना नआउने, सुतेर त बस्दैन होला पक्का पनि कोरोना। अनि अब यो कसरी निर्णय गरेको सरकारले भन्ने कुरो हामीले बुझ्नै सकेका छैन। अब 3 दिन खोल्दा मान्छे हिँड्न पाउने, व्यापार गर्न पाउने भन्छ, त्यो होइन नि। सिस्टमले मान्छेले मास्क लगाओ, सेनिटाइजर राख, मापदण्डहरू तोक। नियम लगाउने तर पालना भए नभएको अनुगमन गर्न र अटेर गर्नेलाई कारबाहीको दायरामा ल्याउने आँट नदेखाउने सरकारको प्रवृत्तिका कारण हरेक क्षेत्रमा समस्या देखिने गरेको छ। निषेधाज्ञाका बेला भएका नियम उल्लङ्घनको अनुगमन गरी अटेर गर्ने व्यापारीलाई तुरुन्त कारबाही गर्न आवश्यक छ। अब बाँकी समाचार। सरकारले निषेधाज्ञा खुकुलो बनाए पनि दैनिक श्रम गरेर खाने मजदुरको पीडा भने जस्ताको त्यस्तै छ। काठमाडौँको महाबौद्ध, इन्द्रचोक, असल लगायत बजारमा काम गर्ने मजदुर अहिले पनि काम नपाएर यताउता भौतारिरहेका छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा 3 साता लामो निषेधाज्ञा केही खुकुलो भएपछि विशेष गरी मजदुर वर्ग खुसी देखिएको छ। दिउँसो कमाएर साँझ बिहानको छाक टार्नेहरू मजदुरी गर्न पाउने आशामा उत्साहित भएका हुन्। व्यापार व्यवसाय निर्वाध रूपमा सञ्चालन हुन थाले पनि थोरैले मात्र सन्तोषको सास फेर्न पाएका छन्। खोल्दाखेरि एकदम सन्तुष्ट, किनभनेदेखि सरकारले गर्नु पर्थ्यो, लकडाउन गर्नु पर्थ्यो। किनभनेदेखि पहिला चाहिँ नाका बन्द गरिदिएर, पहिला जुन इन्डियाको नाका चाहिँ बन्द गरिदिएर त्यसपछि चाहिँ अनि लकडाउन गरिदिया भए राम्रो हुन्थ्यो होइन। अरू बेला दैनिक 1000 सम्म कमाउने श्रमिकलाई आजभोलि 200 रुपियाँ कमाउन पनि कठिन छ। असन, न्युरोड वरपर भारी बोकेर जीवन निर्वाह गर्नेहरू यस्तो दुखेसो पोख्छन्। हामीलाई त चाहिँ लामो दूरको गाडी खोल्नु पर्यो, व्यापारीहरू आउनु पर्यो, अब मार्केटमा व्यापार हुनु पर्यो। अब सबै कोरोनाले गर्दाखेरि सबै डराइरहेछन् आउनलाई। त्यही भएर चाहिँ हामीलाई त्यति सहज छैन अहिले। अब 6 जना परिवार छ। अब यही काम गरेर बिहान कमाएर बेलुका खाने हो। अनि अहिलेसम्म हामी यस्तै गरेर बसिरहेछौँ। निषेधाज्ञा खुकुलो हुँदै गर्दा व्यापार व्यवसाय सहज हुने क्रममा छन्। तर श्रमिकहरूले भने अझै राम्रोसँग काम पाउन सकेका छैनन्। त्यसैले दिनभरि खटिएर दैनिक छाक टार्नेको समस्याप्रति सरकार गम्भीर बन्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले व्यवसायीको माग तत्काल पूरा गराउन पहलका लागि भन्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। लामो समय लकडाउन भए पनि निजी क्षेत्रका लागि सरकारले राहतका ठोस योजनाहरू नल्याएको भन्दै महासंघले प्रमुख प्रतिपक्षी दलका नेता देउवालाई गुहारेको हो। सर्वसाधारणलाई घरभित्रै थुनेर सरकारले उनीहरूका समस्यालाई ध्यान नदिएको महासंघको गुनासो छ। महासंघका अध्यक्ष नरेश कटुवालले 10 महिनादेखि केरुङ नाकामा माल वस्तु सहितका 1200 वटा कन्टेनर रोकिएर
बसेको र त्यसलाई काठमाडौँ ल्याउन पहल गरिदिन ज्ञापन पत्र बुझाएको बताउनुभयो। व्यवसाय ठप्प भएकाले घर भाडा र बैंकको ब्याज भुक्तानी गर्न नसकेको भन्दै बिनाहाको व्यवस्था गरिदिन पहल गर्न समेत व्यवसायीहरूले माग गरेका छन्। ज्ञापन पत्र बुझ्दै सभापति देउबाले उद्योगी व्यवसायीका जायज माग सरकारले पूरा गर्नै पर्ने बताउनु भएको छ। देउबाले सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने आश्वासन दिनुभएको छ। अब पालो आर्थिक समाचारको। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लकडाउन सुरु भए ता निर्माण क्षेत्र पनि ठप्प प्राय छ, जसका कारण देशभर हजारौंको संख्यामा रहेका निर्माण उद्योग बन्द भए। लकडाउन खुलेपछि पनि निर्माणका गतिविधि कम हुँदा अझै समस्या रहेको उद्योगीको गुनासो छ। एक रिपोर्ट। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन आदेश जारी हुँदा निर्माण क्षेत्रका इँटा उद्योग, क्रसर उद्योग लगायतका उद्योगहरू पनि बन्द रहे। तर पनि कोभिड-19 संक्रमणको असर परेको क्षेत्रहरूमा यी क्षेत्र पर्दैनन्, जसको मुख्य कारण निर्माण क्षेत्र कुनै न कुनै रूपमा सञ्चालन भइरहेको छ भन्ने हो। निर्माण क्षेत्रका लागि आवश्यक मुख्य कच्चा पदार्थ यिनै इँटा उद्योग र क्रसर उद्योगबाट आपूर्ति हुन्छ। त्यसैले पनि यो क्षेत्रमा त्यति ठूलो असर परेको छैन भन्न सकिन्छ। तर निर्माण उद्योगहरू भने त्यसमा सहमत छैनन्। अन्य क्षेत्रमा परेको असरको प्रभाव निर्माण क्षेत्रमा पनि पर्ने उद्योगीहरू बताउँछन्। क्रसर उद्योगी श्यामराज खड्का कोभिडको असर वैदेशिक रोजगारमा परेको र रेमिटेन्समा कमी आउँदा निर्माणका काममा पनि कम हुन गई निर्माणजन्य उद्योगहरूमा असर परेको गुनासो गर्छन्। रेमिटेन्समा 30% कमी आउँदा निर्माण क्षेत्रको व्यापारमा पनि 30% नै कमी आउने उनको भनाइ छ। रेमिटेन्समा 30% मतलब घटेर चाहिँ रेमिटेन्स आइरहेको छ भने यसको मार्केट पनि 30% मतलब घट्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कुनै नेपाली विदेश गएर चाहिँ रेमिटेन्स पठाउँछ भने उसले एउटा चाहिँ मतलब सानो 2 कोठाको अथवा 4 कोठाको घर बनाउने उसको लक्ष्यको साथ उसले पठाएको रेमिटेन्स हो। त्यो रेमिटेन्स जसले पठाउँछ, जसले 2 कोठा 4 कोठाको घर बनाउँछ, त्यहाँनिर चाहिँ हाम्रो मेटेरियल खपत हुन्छ। त्यस्तै इँटा उत्पादक सङ्घका अध्यक्ष नातिभाइ हेम्बा पनि लकडाउन सुरु भएपछि इँटा उत्पादन ठप्प भएको बताउँछन्। काँचो इँटा पोल्ने बाहेकका कुनै काम हुन नसकेको उनको भनाइ छ। हाल बजारमा पनि इँटाको माग छैन, त्यसैले अहिलेको स्थितिमा उद्योग सञ्चालन गर्न र विभिन्न जिल्लाबाट आउने श्रमिकहरूको व्यवस्थापनका लागि चुनौती रहेको उनको भनाइ छ। यहाँ इँटा उद्योगमा काम गर्ने मान्छे बाहिर जिल्लाको छ। तपाईँको रोल्पा, रुकुम, सल्यान, प्युठान, जाजरकोटदेखि यता पूर्वमा हाम्रो रामेछाप, सिन्धुली, दोलखा, मकवानपुर, सिन्धुपाल्चोक यी जिल्लाका साथीहरू आउनुहुन्छ। सर्लाही तिनीहरूलाई अब यहाँ उपत्यकाभित्र कसरी काम गराउने र कसरी सुरक्षित रूपमा राख्न भन्ने कुरामा अहिले हाम्रो ठुलो चुनौतीको रूपमा हामीले हेरिरहेछौँ। भक्तपुर जिल्लामा सञ्चालित 62वटा इँटा उद्योगमा करिब 35,000 कामदार कार्यरत रहेका छन्। विभिन्न जिल्लाबाट र भारतबाट समेत कामदार ल्याउनु पर्ने भएकाले कोभिड-19 संक्रमणको व्यवस्थापनमा चुनौती रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमणबाट 9,25,000 भन्दा बढीको मृत्यु भएको छ। संक्रमण र मृत्यु दरसँगै निको हुनेको संख्या पनि उल्लेख्य रहेको छ। विश्वभर 2,89,00,000 संक्रमित हुँदा 2,08,00,000 निको भएका छन्। पछिल्लो समय भारत बाहेक अन्य देशमा कोरोना संक्रमण दर ह्वात्तै घटेको छ। भारतमा भने पछिल्लो समय लगातार दैनिक 90,000 भन्दा बढी संक्रमित थपिँदै आएका छन्। भारतमा कुल संक्रमितको संख्या 47,54,000 भन्दा बढी छ भने 78,600 भन्दा धेरैको मृत्यु भइसकेको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज टोटनह्यामले एभर्टनसँग प्रतिस्पर्धा गर्दैछ। सिजनको पहिलो खेलमा टोटनह्यामले एभर्टनसँग खेल्न लागेको हो। टोटनह्यामको मैदानमा हुने खेल नेपाली समयअनुसार राति 9:15 मा सुरु हुनेछ। घरेलु मैदानमा टोटनह्याम सुखद सुरुवात गर्ने लक्ष्यसहित मैदान उत्रनेछ। ह्यारी केनको कप्तानीमा मैदान उत्रने टोटनह्यामलाई खेलाडी चोटको ठूलो समस्या छैन। डिफेन्डर टान्गानगा भने थाई इन्जुरीको कारण टिममा छैनन्, तर जोसे मोरिहिनोको टिमलाई बलियो एभर्टन
एभर्टन विरुद्ध कठिन भने हुनेछ। एभर्टन पनि जित निकाल्दै सिजनको सुखद सुरुवात गर्ने लक्ष्यमा हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोनाले काठमाडौँमा एकै दिन 6 जनाको मृत्यु, देशभर 1039 संक्रमित थपिए, आज 1173 जना डिस्चार्ज। पीसीआर परीक्षणको शुल्क 2400 घट्यो, अब 2000 रुपैयाँ तिरे पुग्ने, फरक रिपोर्ट आएको विषयमा अनुसन्धान हुने। नेकपाको विवाद मिल्दा पनि मन्त्रीमण्डल पुनर्गठनको विषय ओझेलमा, अक्षमलाई हटाएर सक्षम व्यक्ति ल्याउन विज्ञको सुझाव। निषेधाज्ञा खुकुलो भएसँगै मनोमानी रूपमा व्यापार गर्दै काठमाडौँका व्यवसायी, सरकारको नियम मान्न आवश्यक नरहेको प्रतिक्रिया। र विश्वभर कोरोना संक्रमितको संख्या 2,89,00,000 माथि उक्लियो, 9,25,000 भन्दा बढीको मृत्यु। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।